कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदा झैं आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवत वाणी संस्कृतका वाणीहरूको सरसर्ती भाव अर्थ शब्दार्थ बुझ्ने प्रयत्न गरिरहेका छौं। भागवत भागीरथीमा भावद्वारा आचमन गर्ने प्रयत्न गरिरहेका छौं। यसै क्रममा हामी तृतीय स्कन्धमा छौं। तृतीय स्कन्धका 23औं अध्यायलाई हामीले पूर्व कक्षामा सरसर्ती हेर्ने जमर्को गरेका थियौं। आज चतुर्विंश अध्यायमा उपस्थित छौं। पूर्व प्रसङ्गलाई थोरै जोड्न चाहे। यहाँ मैत्रेय र विदुरजी महाराजको संवाद चलिरहेको छ। मैत्रेयजी महाराजले कर्दम र देवहूतिको गृहस्थको वर्णन गर्दै गर्दै देवहूतिका खुसीका लागि कामक नाम गरेको विमानको रचना गरेर मान सरोवर आदि नन्दक पुष्पक यस्ता विभिन्न देवताहरूद्वारा चाहिँ विचरण गर्ने उद्यानहरू बगैँचाहरूको विचरण गराएर आकाश मार्गमा दिव्य 100 वर्ष व्यतीत गरेर आश्रम फर्किनुहुन्छ कर्दम ऋषि र देवहूति माता। अन्तिममा देवहूति माताबाट कश्यप ऋषिका 9 पुत्रीहरू जन्मन्छन् र कर्दम ऋषि पूर्ववत प्रतिज्ञा अनुसार सन्यास्त हुनका लागि प्रयत्नरत हुनुहुन्थ्यो। घरबाट निस्किन आँट्नु भएको थियो। त्यतिखेरै माता देवहूतिले हे परमेश्वर, हे पतिदेव, हजुर यहाँबाट निस्किसकेपछि यी कन्याहरूको कन्यादान कसले गर्छ? को बाबु भएर उभिन्छ कन्यादान गर्नका लागि? अनि तपाईँ त जानुहुन्छ, म एक्लै हुन्छु, मेरो साथी कोही हुँदैन, म कसरी चित्त बुझाएर बस्नु? त्यसकारण र मैले अहिलेसम्म तपाईँको सेवा गरेको व्यर्थ नजाओस्, भगवानको भक्तिमा मेरो मन जाओस्। तपाईँ त सिद्ध महापुरुष हुनुहुन्छ, महापुरुषको सङ्गत कहिल्यै पनि खेर जाँदैन। त्यो पक्कै पनि निश्रेयस कल्याणका निमित्त हुन्छ र त्यही यदि सङ्गत नीच पुरुषसँग भएको थियो भने त्यो संसारका निमित्त हुन्थ्यो, संसारको यो जन्म मरण चक्रमा फसाइरहनका लागि हुन्थ्यो। तपाईँको सेवा, तपाईँको सङ्गत पक्कै पनि मेरो कल्याणका लागि नै हुनेछ भन्ने यसरी माता देवहूतिले आफ्ना पति परमेश्वरलाई कर्दम ऋषिलाई भनिसकेपछि यहाँ कर्दम ऋषिले अब माता देवहूतिलाई के भन्नुहुन्छ सो कुरा मैत्रेयजी यहाँ सुनाउँदै हुनुहुन्छ विदुरजीलाई। आउनुहोस् चतुर्विंश अध्यायमा प्रवेश गरौँ। मैत्रेय उवाच निर्वेदवादिनीमेवं मनोद्विहितरं मुनिः दयालुः शालिनीमाह शुक्लाभिव्याहृतं स्मरन्। दयालुः दयावान हुनुभएका मुनि कर्दम ऋषि, शालिनी भनेको शील स्वभाव सम्पन्न भएकी, मनोदुहितरम मनु महाराजकी पुत्री देवहूति जो निर्वेदवादिनी भनेको वेदको निचोड जो मुक्तिको कुरा छ, निश्रेयसको कुरा छ, कल्याणको कुरो छ, त्यस्ताका लागि उद्यत भइरहेकी छिन्। जो मेरो मुक्तिको मार्ग हजुरले प्रशस्त गर्नुहोस् भनेर भनिरहेकी छिन्। भनिसकेपछि एवं यस्तो प्रकारले भनिरहेकी आफ्नी पत्नीलाई देख्दाखेरि उहाँलाई के भयो त भन्दा शुक्ल भगवान नारायणद्वारा अभिव्याहृतम अगाडि बताइएका कुरा चाहिँ स्मरण भयो र शालिनीम आफ्नी पत्नी शील स्वभाव सम्पन्न देवहूतिलाई आह भन्न लाग्नुभयो। अगाडि भगवानले जो भन्नुभएको थियो त्यो कुरा स्मरण भयो। तिम्रा घरमा म स्वयं पुत्र रूपमा उत्पन्न हुनेछु भनेर यसरी भगवानले भन्नुभएको थियो नारायणले कर्दम ऋषि। त्यो कुरा स्मरण भइसकेपछि अब यहाँ ऋषिरुबाट ऋषि भन्दै हुनुहुन्छ कर्दम ऋषि। माखिदो राजपुत्रीर्थम आत्मानं प्रत्यनिन्दिते भगवांस्ते क्षरो गर्भम अधूरात् संप्रपच्यते। हे राजपुत्री, हे मनुपुत्री देवहूति, आत्मानं प्रत्यनिन्दिते, आफूले आफैलाई चाहिँ खेद गरिरहेकी, निन्दा गरिरहेकी यस्ती
तिमीले इथम यसरी माखिद, खेद नगर। आफूले आफैलाई मैले धेरै वर्षसम्म चाहिँ व्यसनमा नै बिताएछु, यति समर्थशाली पति भएर पनि मैले केवल इन्द्रियको तृप्तिका लागि मात्रै कर्म गरेछु भनेर यसरी अगाडि माता देवहूतिले भनेको कुरा सम्झनुहुन्छ र भन्नुहुन्छ तिमी आफूले आफैलाई यसरी तिरस्कार नगर हे देवहूति भन्दै हुनुहुन्छ यहाँनिर। माखिद, खेद नगर। अक्षर निर्गुण निराकार परब्रह्म भगवान अधुरात भनेको अब चाँडै नै ते गर्भम तिम्रा गर्भमा सम्प्रपत्स्यते आउनुहुनेछ। तिम्रा गर्भमा चाँडै नै अब भगवान आउँदै हुनुहुन्छ, त्यसकारण अब तिमी खेद नगर। धृतव्रतासि भद्रं ते दमेन नियमेन च तपो द्रविणदानैश्च श्रद्धया चेश्वरं भज। धृतव्रतः असि तिमीले धेरै धेरै व्रतलाई धारण गरेकी छौ। ते भद्रम तिम्रो कल्याण होस्। दमेन भनेको इन्द्रियहरूको दमन गर्नाले, बाह्येन्द्रियहरूको दमन गर्नाले र नियमेन च भित्री इन्द्रियहरूको चाहिँ नियमन गर्नाले, तपो द्रविण दानैश्च अनि तप अनि दान आदिद्वारा युक्त भएको श्रद्धाद्वारा चाहिँ ईश्वरम भज, ईश्वरको के गर, भजन गर, ईश्वरको सेवन गर, ईश्वरको पूजन गर, दान गर, यमलाई धारण गर, नियमलाई धारण गर, तपस्या गर, द्रविण आदि दान गर, अन्न आदि दान गर, अनि यसरी भगवानको भजन गर भनेर यहाँ भन्नुहुँदैछ। सत्त्वयाराधितः शुक्लो वितन्मन्मामकं यशः छेत्ता ते हृदय ग्रन्थि मौदर्यो ब्रह्म भावनः। शुक्ल भनेका सत्वगुणी, विशुद्ध सत्वगुणले युक्त हुनुभएका भगवान, सह उहाँ नारायण, त्वया आराधितः जो तिमीद्वारा आराधन हुनुहुन्छ, आराधित हुनुहुन्छ, तब मामकम यशः मेरो यशलाई वितन्मन चारै दिशामा फैलाउँदै फैलाउँदै, औदर्य तिम्रो उदरबाट उत्पत्ति भएर, ब्रह्म भावनः ब्रह्मको ज्ञानलाई विस्तार गर्नका निमित्त साङ्ख्य योगको प्रतिपादन गर्दै गर्दै, ते हृदय ग्रन्थिम तिम्रो हृदयको त्यो अहङ्कार रूप ग्रन्थीलाई छेदन गरिदिनु हुनेछ। तिम्रो हृदयको त्यो अहङ्कार रूप जो ग्रन्थी छ त्यसलाई साङ्ख्य दर्शनको उपदेश गरेर छेदन गरिदिनु हुनेछ। त्यसकारण तिमी अब खेद नगर, माखिद भनेर यसरी यहाँ पति कर्दमले देवहूति मातालाई सम्झाउनु भएको छ। अगाडि मैत्रेयजी भन्नुहुन्छ देवहूत्यपि सन्देशं गौरवेण प्रजापतेः सम्यक् श्रद्धाय पुरुषं कूटस्थम अभजत गुरुम। देवहूति अपि माता देवहूतिले पनि प्रजापति कर्दम आफ्ना पतिको सन्देशम त्यो राम्रो वचनलाई, सद्वचनलाई गौरवेण गौरवपूर्व सम्यक श्रद्धाय भनेको श्रद्धाले युक्त भएर के गर्नुभयो, कूटस्थम जगत गुरुम जगतका गुरु हुनुभएका, निर्गुण निराकार जगतका गुरु हुनुभएका पुरुषम परम पुरुष परमात्माको अभजत भजन गर्नुभयो। आफ्ना पतिको त्यो वाक्यलाई श्रद्धा गर्दै अत्यन्त गौरवताका साथ भगवान नारायण परब्रह्म परमात्माको भजन गर्न लाग्नुभयो, पूजन गर्न लाग्नुभयो। तस्यां बहुतिथे काले भगवान मधुसूदनः कार्दमं वीर्यमापन्नो जज्ञग्निरिव दारुणी। तस्यां ती देवहूति माताका गर्भबाट भनौँ न बहुतिथे काले भनेको धेरै काल व्यतीत भइसकेपछि भगवान मधुसूदन नारायण कार्दमं वीर्यम आपन्न, कार्दम भनेको कर्दमजीका वीर्यमा संश्लिष्ट भएर दारुणी अग्निव अत्यन्त दारुण अग्निका समान तेजले युक्त भएर जग्गे जन्मिनुभयो। देवहूति माताका गर्भबाट कपिलदेव भगवानको जन्म भयो। अबादयंस्तदा व्योम्नि बादित्राणि घना घनाः गायन्ति तं स्म गन्धर्वा नृत्यन्ते अप्सरसो मुदाः। तदा त्यो समयमा घना घना बादल जो वर्षा गराइराख्ने भएका थिए तिनीहरूले चाहिँ वादित्राणी विभिन्न वाद्यवादनहरू चाहिँ अवादयन बजाउन लागे व्योम्नि आकाशमा। कपिलजीको गुणगान चाहिँ गन्धर्वहरूले गाउन लागे अनि अप्सराहरू चाहिँ मुदा हर्षेण नृत्यन्ती स्म नृत्य गर्न लागे। यस्तो भयो। अपितु सुमनसो दिव्याः खेचरैरपवर्जिताः प्रसेदुस्सदिशः सर्वा अंहांसि त मनांसि च। खेतरैः आकाश मार्गका देवताहरूद्वारा अपवर्जिताः वृष्टि गराइएका दिव्याः दिव्य सुमनसः पुष्पहरू पेतु पृथ्वीमा खस्न लागे।
अनि सर्वादिशः सबै दिशाहरू, अम्भांसी जलका स्रोतहरू र मनांसी च प्राणीहरूका हृदयहरू मनहरू पनि प्रसिद्धुष्ट, खुसी हुन लाग्यो, आनन्दलाई प्राप्त गरे। भगवानको आगमनले सारा पृथ्वी नै आनन्दमय भयो। तत्कर्दमाश्रमपदं सरस्वत्या परिश्रितं स्वयंभू शाकं ऋषिभिर् मरीच्यादिभिरव्ययात्। सरस्वत्या परिश्रितं, सरस्वती नदीले परिपरिबाट घेरिएको त्यो कर्दम आश्रम पदम, कर्दम ऋषिको आश्रममा चाहिँ मरीची आदि गरिएका ऋषिहरूका शाकम साथमा स्वयंभू भगवान ब्रह्मा स्वयं अव्ययात उपस्थित हुनुभयो। ऋषिहरूका साथमा ब्रह्मा स्वयं कर्दम ऋषिका आश्रममा उपस्थित हुनुभयो। भगवन्तं परं ब्रह्म सत्त्वेनांशेन शत्रुघ्न तत्संख्यान विज्ञप्तये जातं विद्वानजः स्वराट। शत्रुघ्न, हे शत्रु हन्ता विदुरजी महाराज, परम ब्रह्म परम भगवन्तं, परम ब्रह्म परमात्मा भगवान सत्त्वेन अंशेन, सत्व गुणको अंशलाई धारण गरेर त्यो संख्यानम विज्ञप्तैः, तत्त्व संख्याको उपदेश गर्नका लागि अथवा सांख्य दर्शनको उपदेश गर्नका लागि जातम जन्मिनु भएको छ भन्ने कुरा चाहिँ स्वराट सर्वज्ञ, सबै कुरा जान्ने हुनुभएका अझ ब्रह्माजी विद्वान जान्नुहुन्थ्यो। त्यसकारण भगवान कपिल देवको दर्शनका निमित्त पनि त्यहाँ ब्रह्माजी आउनुभएको छ। सभाजयन् विशुद्धेन चेतसा तच्चिकीर्षितं प्रदिश्यमाणैरशुभिः कर्दमं चेदमभ्यधात्। तच्चिकीर्षितं विशुद्धेन चेतसा सभाजयन्, भगवान कपिलदेवद्वारा गर्न खोजिएको अथवा जो गर्नका निमित्त आउनुभएको छ त्यो कुरो चाहिँ विशुद्धेन चेतसा, विशुद्ध चित्तद्वारा सभाजयन प्रशंसा गर्दै गर्दै अनि अशुभिः प्राणहरू, कस्ता प्राणहरू भन्दा प्रदिश्यमाणै हर्षित भएका प्राणहरूद्वारा कर्दम ऋषिलाई च इदम अभ्यधा, त्यस्तो कुरा बताउन लाग्नुभयो। ब्रह्माजी उपदेश गर्न लाग्नु। भगवान कर्दम ऋषिका घरमा उत्पन्न हुनुभएको छ पुत्रका रूपमा, कपिलदेवका रूपमा। भगवानको त्यो जो इच्छा छ त्यो ब्रह्माजीलाई थाहा छ, यो कर्मका लागि आउनुभएको भनेर त्यसमा मनमा नै प्रशंसा गर्नुभयो। भगवान हजुर धन्य हुनुहुन्छ भनेर यसरी सम्झिनुभयो र कर्दम ऋषिलाई अब भन्दै हुनुहुन्छ ब्रह्माजी, त्वयामि पचिति स्तात कल्पिता निर्व्यलीकतः यन्मे सञ्जगृहे वाक्यम भवान् मानद मानयन्। हे मानद, हे सम्मान गर्नका लागि जान्ने भएका कर्दम, त्वया हे तात, हे पुत्र, त्वया तिमीद्वारा गरिएको मानयन सम्मानपूर्वकको निर्व्यलीकतः कपट रहित मे अपचिति मेरो सत्कारले चाहिँ कल्पिता जो गरेका छौ त्यसबाट म खुसी भएको छु। अब किन खुसी भएको छु भन्दाखेरि यत, किनभने मेरो वाक्यलाई चाहिँ भगवान तपाईँले सञ्जगृहे मान्नु भएको छ। मैले सृष्टिको विस्तार गर भनेर भनेको थिएँ, त्यो कुरालाई तपाईँले मान्नु भएको छ। ब्रह्माकै पुत्र हुनुहुन्छ नि त कर्दम ऋषि, त्यसकारण तपाईँबाट म अत्यन्त खुसी छु भनेर यहाँनिर ब्रह्माजीले भन्नुभयो। एतावत्येव शुश्रूषा कार्या पितरिपुत्रकैः बाढमित्यनुमन्येत गौरवेण गुरुर्वचः। यहाँ पुत्रको दायित्व के हो पिताका प्रति भन्ने कुरो यहाँ ब्रह्माजी भागवत वाक्यका द्वारा सारा संसारका प्राणीहरूलाई बताउँदै हुनुहुन्छ। पुत्रकै पुत्रद्वारा पितरी आफ्ना पिताका लागि कार्य गर्नुपर्ने शुश्रूषा सेवा एतावती एव, यो नै हो। एउटा पुत्रले पिताका लागि गर्नुपर्ने सेवा भनेको यति नै हो। के हो भन्नुहुन्छ यहाँ ब्रह्माजी, गुरुर्वचः, आफ्ना पिताजीको वाणीलाई गौरवेण सगौरव, गौरवताका साथ बाडम हस भनेर चाहिँ यति यसरी अनुमन्येत मान्नु नै हो। पिता त्यतिमै खुसी हुन्छन् कि आफ्ना छोराले आफूले भनेको कुरालाई हस भनेर कुनै पनि प्रत्युत्तर नगरिकन, तर्क वितर्क नगरिकन मानिदिन्छन्। यहाँ ब्रह्माजीले कर्दम ऋषिलाई भन्दै हुनुहुन्छ, इमा द्वितरः सभ्य तव वत्स सुमध्यमाः स्वर्गमेतं प्रभावैश्वैर् ब्रह्मयिष्यन्त्यनेकधा। हे सभ्य, हे सज्जन कर्दम, हे वत्स, हे छोरो, तब तिम्रा इमा दुहितरः, यी छोरीहरू 9 कन्याहरू सुमध्यमाः अत्यन्तै सुन्दरी, अनि यिनीहरूले चाहिँ के गर्छन् त भन्दा एतम स्वर्गम, यो स्वर्गलाई स्वयी प्रभावै आफ्ना प्रभावद्वारा चाहिँ अनेक प्रकारले बिम्बयिष्यन्ति, के गर्दछन्
बढाउने छन्, यो सृष्टिलाई यिनीहरूले बढाउने छन् भनेर बताउनुभयो। अतस्त्वं ऋषिमुख्येभ्यो यथाशीलं यथा रुचि आत्मजा परिदेह्यद्य विस्तृणीहि यशो भुवि। अतः त्यसकारण त्वं तिमीले ऋषिमुख्येभ्यः मरीचि आदि गरेका ऋषिहरूलाई उहाँहरूको यथाशीलम शील स्वभाव र यथारुचि रुचि अनुसार आत्मजा तिम्रा छोरीहरू अद्य आज परिदेही देऊ। यसो हुनाले के हुन्छ त भन्दाखेरि तिम्रो यश पनि भूमि पृथ्वीमा विस्तृणीहि फैलिनेछ। यहाँ ब्रह्माजी केवल कपिलदेव भगवानको दर्शनका लागि मात्रै आउनु भएको थिएन, मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु आदि ऋषिहरूलाई कर्दम ऋषिका नवकन्याहरूको हात माग्नका लागि पनि आउनु भएको थियो। अब ब्रह्माजीको यस्ता भनाइबाट प्रभावित भएर कर्दम ऋषिले के कस्ता कार्यहरू अगाडि गर्नुहुनेछ हामी अर्को बसाइमा अवश्य नै हेर्नेछौँ। आजको यो बसाइ, आजको यो कक्षा भगवान श्री नारायणका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको